सोमबार साँझ शहरी विकास मन्त्रालय, काठमाडौँ महानगर र सिस्डोल र बन्जरे डाँडाका स्थानीय जनप्रतिनिधि बीच सहमति भयो। आज बिहानैदेखि काठमाडौँको फोहर उठ्न थालेको खबर आयो। शहरको चौकमा रहेका फोहरका ठूला पहाड केही सानो हुँदै गए, तर त्यसै बीच बन्जरे डाँडामा स्थानीय र प्रहरी बीच झडप भएको खबर पनि आयो। तर फेरि फोहरका ट्रक बन्जरे डाँडा पुग्न थालेको खबर छ। पुरै देशको ध्यान छ अहिले काठमाडौँको फोहोर कसरी व्यवस्थापन गरिन्छ भन्नेमा। त्यस्तै अहिले चासो भएको सरकारको अर्को निर्णयमा, जसले केही समय अघि सरकार आफैले गरेको साप्ताहिक 2 दिन बिदा दिने निर्णय उल्ट्याएको छ। नमस्कार, म शान्ति गिरी, यो हो न्यूज एट टुडे। अनेक निर्णय गर्ने अनि पछि हट्ने भन्दै पछिल्लो सरकार निकै बदनाम थियो। फेरि अहिले त्यस्तै नियति दोहोरिँदैछ। कुनै पनि निर्णय गर्दा हचुवा भरमा गर्ने, त्यसको प्रभाव के पर्छ सोच्दै नसोची गर्ने अनि गरिसकेको निर्णयमा पनि अडिग रहन नसक्ने, गरिसकेको निर्णय फिर्ता पनि सहजै गरिदिने केही नभएको जस्तो। पक्कै पनि यो गैर जिम्मेवार प्रवृत्ति हो। यदि जिम्मेवारी सहित काम गर्ने हो भने हरेक निर्णय गर्दा अनि निर्णय कार्यान्वयन गर्दा त्यसको असर आकलन गर्नुपर्ने हुन्छ, नत्र आफैले गरेको निर्णय बिना संकोच फिर्ता गर्नुपर्ने अवस्था आउँछ। अहिले सप्ताहमा 2 दिन बिदा दिने निर्णय फिर्ता लिएको जस्तै। सरकारले 1 महिना पहिले मात्रै हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्यो। गत वैशाख 26 गते बसेको मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थको खपत कम गर्ने भन्दै परीक्षणका लागि जेठ 1 गतेबाट शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने भनेको थियो। तर सरकारको त्यो निर्णय 1 महिना पनि राम्रोसँग लागू हुन सकेन। जेठ असारको महिना आर्थिक वर्षको अन्तको महिना पनि हो। यो समयमा सरकारी कार्यालयलाई भ्याइ नभ्याइ हुन्छ। यसै बेला सरकारको यो अपरिपक्व निर्णय लामो समय जाँदैन भनेर धेरैले यसअघि नै आकलन गरेका थिए। हप्तामा 2 दिन बिदा दिने निर्णय हचुवाको भरमा गरेको भन्दै जनस्तरबाट चर्को आलोचना खेपिरहेको सरकार निर्णय गरेको 1 महिना नबित्दै पछि हटेको छ। यसअघि आइतबार सार्वजनिक बिदा दिने निर्णय खारेज भएको छ। यो निर्णय खारेज भएसँगै अब पुरानै नियम अनुसार शनिबार मात्रै साप्ताहिक बिदा दिइनेछ। यस्तै अब असार 1 गतेबाट सरकारी कार्यालय फेरि पुरानै समय 10 देखि 5 बजेसम्म हुनेछन्। यसअघि केपी ओली नेतृत्वको सरकारको पालामा आन्तरिक पर्यटन र देशव्यापी आर्थिक चहलपहल गराउन सरकारले 2 दिनको बिदा बारे अध्ययन गरेको थियो। तर यसपटक पेट्रोलियम पदार्थको खपत कम हुन्छ भन्ने आयल निगमको सुझावको आधारमा सरकारले 2 दिन बिदा दिने निर्णय गरेको थियो। यस विषयमा न त पर्याप्त छलफल नै भयो न त बहस नै। कुनै पनि विषयको दिगोपनालाई नहेरिकन गरिने यस प्रकारका निर्णयबाट सरकार पटक पटक आफै चुक्दै आएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोनाका कारण नेपालमा पनि केही समय सबै क्षेत्र ठप्प हुन पुग्यो। कोरोना कम हुँदै जाँदा बिस्तारै दैनिकी गतिविधि माथि उठिरहेका बेला सरकारले हप्तामा 2 दिन बिदा दिने भनेपछि यो सम्भव पनि थिएन। तर पेट्रोलियम पदार्थको मूल्य बढ्दै गएको र सँगसँगै नेपालमा विदेशी मुद्राको सञ्चिति पनि कम हुँदै गएका कारण हप्तामा 2 दिन बिदा दिएर पेट्रोलियम पदार्थको आपूर्ति घटाउने प्रस्ताव आयल निगमले गर्यो। निगमको घाटा कम गर्न पेट्रोलियम पदार्थको खपत कम गर्ने प्रस्तावको पछाडि आयल निगमको मुख्य उद्देश्य भनिएको थियो। पेट्रोलियम पदार्थको खपत कम गर्न हप्तामा 2 दिन बिदा दिने भनिए पनि एकातिर यसको सबैभन्दा बढी असर विद्यालय र उच्च शिक्षाहरूमा पर्ने देखियो भने अर्कोतिर स्वास्थ्य सेवा प्रदान गर्ने अस्पतालदेखि स्वास्थ्य चौकीसम्ममा अत्यावश्यक सेवा अवरुद्ध हुने पनि देखियो। यस्तै बिहान 9:30 बजेबाट खुल्ने सरकारी कार्यालय पनि बिस्तारै खुल्न थाले। सरकारले 2 दिन साप्ताहिक बिदाको घोषणा गर्दा स्थानीय तहले पनि आफ्नै निर्णय गर्न थाले। भर्खरै सम्पन्न स्थानीय निर्वाचनबाट चुनिएर आएका नयाँ जनप्रतिनिधिले कतिपय स्थानीय तहमा पुरानै प्रणाली लागू गर्ने भनी निर्णय गरे। कार्यालय समय संघीय सरकारले तोके अनुसार हुने व्यवस्था भए पनि स्थानीय तहमा पुरानै प्रणाली यथावत राख्ने भनी निर्णय गर्ने लहर नै फैलिँदै गयो। केही पालिकाले भने यसको विरोध जनाउँदै आइतबार बिदा नदिने निर्णय पनि गरे। 2 दिन बिदा व्यावहारिक नभएको भन्दै फिर्ता लिनुपर्ने दबाव पनि बढिरहेको थियो। हुन त सरकारले यो निर्णयलाई 1.5 महिनामा परीक्षणका लागि मात्रै हेर्ने र समस्या आएमा पुनरावलोकन गर्ने बताएको थियो। सातामा 2 दिन बिदा दिने निर्णय कति प्रभावकारी भयो भन्ने विषयमा समीक्षा गर्न शुक्रबार मुख्य सचिव शंकरदास बैरागीले सचिवहरूको बैठक बोलाएका थिए। यससँगै सरकारले असारबाट लागू हुने गरी अब आइतबार दिँदै आएको सार्वजनिक बिदा कटौती गर्ने निर्णय गरेको छ।
यसअघि पनि उल्टिएको थियो 2 दिन बिदा दिने निर्णय। यसअघि देउबा नै प्रधानमन्त्री भएको समयमा हप्तामा 2 दिन बिदा दिने निर्णय उल्टाएका थिए। सबैभन्दा पहिले 2056 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार साप्ताहिक बिदा दिन थालेको थियो। सुरुमा अदालतमा 2 दिन सार्वजनिक बिदा दिन थालिएपछि त्यसलाई अन्य क्षेत्रमा पनि मिलाउन सबै कार्यालय 2 दिन बिदा दिने नियम बनाइएको थियो। सरकारको सञ्चालन खर्च घटाउने, तत्कालीन ऊर्जा सङ्कट केही कम गर्ने तथा अहिले जस्तै पेट्रोलियम पदार्थको खपत घटाउने भन्ने उद्देश्य त्यति बेला थियो। तर 2 दिनको बिदाले यी सबै उद्देश्य पूरा गर्न नसकेपछि त्यतिबेला फेरि पुरानै व्यवस्था कायम गरिएको थियो। त्यसबेला फेरि पुरानै अवस्थामा फर्किनु पर्नुको एउटा मुख्य कारण सर्वसाधारण कुनै कामका लागि शुक्रबार सदरमुकाम पुग्दा त्यस दिन काम नभए थप 2 दिन होटलमा बस्नुपर्ने अवस्था आउने र झन खर्च बढ्ने भएकाले यसले नकारात्मक असर पारेको पनि तर्क दिइएको थियो। सरकारको 2 दिन बिदा दिने यसपटकको निर्णयको धरातल नै गलत थियो। बिदा दिएर पेट्रोलियम पदार्थको खपत कम गरेर देशको आर्थिक अवस्था सुधार गर्ने भन्ने अवधारणा नै सरासर गलत थियो। तर साप्ताहिक कामको समय 40 घण्टा समय कायमै राखेर बिदा बढाउने अवधारणा भने गलत होइन। साप्ताहिक 2 दिन छुट्टी दिनुका अनेक फाइदा छन्। तत्कालीन रूपमा केही असहज लागे पनि दीर्घकालीन रूपमा यसको फाइदा देखिन्छ। त्यसैले त विश्वका अधिकांश मुलुकले 2 दिन बिदा दिने चलन चलाएका हुन्। नेपालमा सरकारी कार्यालयहरूमा शुक्रबार आधा बिदा र शनिबार पूरा बिदा हुने गर्दै आएको हो। हप्ताको 5 दिन 7 घण्टा र शुक्रबार 5 घण्टा काम गरी 40 घण्टा कामको समय बनाइएको हो। विश्वका अधिकांश मुलुकमा हप्तामा 40 घण्टा कामको प्रावधान छ। नेपालमा 10 बजेदेखि 5 बजेसम्मको कार्यालय समयको नियम श्री 3 महाराज भीम शमशेरको पालामा भएको हो। यसैबीच पछिल्लो महिना सरकारले साप्ताहिक 2 दिन बिदाको नियम बनायो। सरकारको पछिल्लो 2 दिन बिदा दिने निर्णयले कार्यालय समय बिहान 9:30 बजे सुरु भएर साँझ 5:30 बजेसम्म चल्ने भयो। यसरी कर्मचारीले हप्तामा 5 दिन र दिनमा 8 घण्टा काम गर्नुपर्ने भयो। त्यसअघि आइतबारदेखि बिहीबारसम्म बिहान 10 बजेदेखि 5 बजेसम्म र शुक्रबार 10 बजेदेखि 3 बजेसम्म गरी कर्मचारीले एक हप्तामा 40 घण्टा काम गर्दै आएका छन्। 2 दिन बिदा दिए पनि हप्तामा कर्मचारीले काम गर्ने समय भने 40 घण्टा नै पुग्ने गरी सरकारले नयाँ निर्णय गरेको थियो। तर सरकारको उक्त निर्णयको विरोध र अवज्ञा हुन थालेपछि र सरकारले अपेक्षा गरे अनुसारको खर्च कटौती गर्न नसकिएको आकलन भएपछि 2 दिन बिदा गर्ने निर्णय फिर्ता लिएर फेरि पुरानै अवस्था फर्किएको छ। हप्तामा 2 दिन बिदा दिने निर्णयसँगै विद्यालय र कलेजहरूले 2 दिन बिदा दिँदा विद्यार्थीको पढाइ प्रभावित हुने भन्दै बिदा दिन अस्वीकार गरे। तर सरकारले 2 दिन बिदा दिने प्रावधान गर्नु अघिदेखि नै पनि कैयौं विद्यालयहरूमा 2 दिन बिदा दिने चलन छँदै थियो। ती विद्यालयको पढाइ प्रभावित भएको थिएन। तर आइतबार पनि विद्यालय चलाइरहेका विद्यालयहरू सरकारको निर्णयको अवज्ञा गर्दै आइतबार विद्यालय खुला राखे। शैक्षिक क्षेत्रमा काम गरिरहेका विज्ञहरूले पनि शैक्षिक प्रणालीमा सुधार गर्न नसके हप्तामा 2 दिन बिदा दिने निर्णयले शैक्षिक क्षेत्रलाई निकै प्रभाव पार्ने बताउँदै आएका थिए। यदि पढाउने संस्कृति बदल्न सकिएन भने 2 दिन बिदा दिने निर्णय शिक्षा क्षेत्रका लागि अव्यावहारिक हुने शिक्षाविदहरूको भनाइ थियो। एउटा त हाम्रो पढ्ने संस्कृति जुन छ, स्कुलमा शिक्षकले पढाउने, क्याम्पसमा शिक्षकले पढाउने, विद्यार्थीले सुन्ने र त्यसै घोक्ने किसिमको संस्कृति भएको ठाउँमा यसले अप्ठ्यारो पार्छ। अप्ठ्यारो किन पार्छ भने एक दिन भने पढाइ छुट्छ, त्यो छुटेको दिनमा के गर्ने भन्ने किसिमको चिन्तन हामीसँग हुँदैन। अब त्यसो भनेपछि मैले के गरेँ भने यो बाटोबाट यदि हेऱ्यो भने अन्याय हो विद्यार्थीलाई। शिक्षकलाई त मजै भयो, किनभने शिक्षक प्राध्यापकलाई मजै भयो, एक दिन भने छुट्टी पाउँछन्। तर पढाइको अर्को तरिका पनि छ। अर्को तरिका के भने हप्तामा 4 दिन पढाइ हुने देशहरू पनि छन्, 5 दिन पढाइ हुने देश पनि छन्, 6 दिन पढाइ हुने देश पनि छन्।
4 दिन पढाइ हुनेमा के गर्छन्, 5 दिन पढाइ हुनेमा के गर्छन् र हाम्रो शिक्षक त्यसरी गराउन सकिन्छ सकिँदैन भनेर भन्ने हो भने त्यसले चाहिँ पढाइलाई त्यत्रो अप्ठ्यारो पार्ने किसिमको कुरो हुँदैन। तर प्रश्न के हो भने हाम्रो शिक्षकमा त्यो तागत छ, हाम्रा प्राध्यापकमा त्यो तागत छ भनेर भन्ने चाहिँ भन्न अलिकति गाह्रो छ, किनभने कोरोनाको बेलामा देखिसकियो। यो अवस्थामा अलिकति अप्ठ्यारो हुन सक्छ। सम्भावना के खोज्न सक्छ सरकारले, त्यसलाई सोच्नुपर्ने, गहिरिएर हेरेन सरकारले भन्ने मेरो भनाइ हो। किनभने शहरी क्षेत्रमा हो गाडी चल्ने, शहरी क्षेत्रमा हो भनेदेखि निजी विद्यालयमा हो गाडी चल्ने, सरकारी विद्यालयमा शिक्षकहरूले अलिअलि बाइकसाइकल लिएर आउन्, त्यो किसिमको कुरोकानी हो। यदि त्यसो हो भने शहरी क्षेत्रका केटाकेटीहरूको निम्ति अब मोटर चल्ने र त्यसपछि गएर पब्लिक ट्रान्सपोर्टेसन भन्नुहोस् न, सार्वजनिक यातायातबाट आउने जाने बन्दोबस्त मिलाउने, सार्वजनिक यातायात चाहिँ यति बजेर यति मिनट जाँदा फलान ठाउँमा हुन्छ, यति हुन्छ भन्ने किसिमको कुरोकानी गर्ने पनि बचतै गराउन सकिन्छ। एउटा बचतको तरिका के हुन सक्छ? कोरोनाका कारण सबैभन्दा बढी शैक्षिक क्षेत्रमा प्रभाव पर्यो। भर्खर विद्यार्थी नियमित पठन पाठनमा फर्कँदै थिए। कोरोनाका कारण बिथोलिएको शैक्षिक क्यालेन्डर अझै लयमा आउन सकिरहेको छैन। यसरी शैक्षिक क्षेत्रमा बढी बिदा गर्दा समयमै कोर्स सक्न पनि गाह्रो हुने तथा विद्यार्थीको सिकाइ पनि कमजोर हुने अवस्था देखिएकै हो। हप्तामा हुने 32 घण्टा पठन पाठन 5 दिनमा पूरा गर्न धौ पर्न जान्छ। यसले गर्दा पनि पठन पाठनमा थप प्रभाव पार्ने जानकारको बुझाइ थियो। पाठ्यक्रम अनुसार एक शैक्षिक सत्रमा कम्तीमा 220 दिन विद्यालय खुल्नुपर्ने र 180 दिन विद्यालयमा पठन पाठनलाई अनिवार्य हुनुपर्ने व्यवस्था छ। यसरी हप्तामा 2 दिन बिदा गर्दा वर्षमा अन्य सार्वजनिक बिदा बाहेक साप्ताहिक बिदाले मात्रै थप 48 दिनको पढाइ प्रभावित हुन पुग्थ्यो। यसले पनि यो हप्तामा 2 दिन बिदा दिने प्रचलनले शैक्षिक क्षेत्रमा 1.5 महिना भन्दा बढीको पढाइ प्रभावित हुने देखियो। विद्यालय समय अगाडि सार्दा र बेलुका केही समय पछाडि धकेल्दा टाढाबाट पठन पाठनका लागि विद्यालय बढी प्रभावित बन्ने पनि देखियो। यसले गर्दा सरकारले बिदा थप्न गरेका निर्णय शैक्षिक क्षेत्रका लागि समय अनुकूल भएन र यसको अवज्ञा पनि भयो। हप्तामा 2 दिन बिदा दिने निर्णयले पर्यटन तथा होटल व्यवसायीलाई भने केही राहत महसुस भएको थियो। अन्य दिनभन्दा बिदाको समयमा बढी व्यापार हुने हुँदा सरकारको यो निर्णयले पर्यटन तथा होटल व्यवसायीलाई राहत पुगेको थियो। अन्य दिनभन्दा बिदाको दिन बढी पर्यटक उपभोक्ता आउने हुँदा सरकारको उक्त निर्णयले आन्तरिक पर्यटकको संख्या बढ्नेमा पर्यटन व्यवसायी आशावादी थिए। तर सरकारले गरेको निर्णय 1 महिनामा नै फिर्ता हुँदा पर्यटन व्यवसायले बिदाबाट हुन सक्ने फाइदाको आकलन समेत गर्न भ्याएन। यसअघि बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म कार्यालय समय रहँदै आएकोमा सरकारी कर्मचारी बिहानै 9:30 बजेदेखि बेलुकी 5:30 बजेसम्म कार्यालयमा उपस्थित हुनुपर्ने भयो। यसले 2 दिन बिदा पाए पनि अन्य दिन बढी खटिनु पर्ने भयो। 2 दिन लगातार आराम पाएर बाँकी दिन धेरै बेरसम्म कर्मचारीहरूले समय छुट्याउनु पर्ने भयो। यसअघि 7 घण्टा सरकारी कार्यालयको समय निर्धारण गरिएकोमा दैनिक काम गर्नुपर्ने समय 1 घण्टा बढी बढाइयो। यसले गर्दा पनि बिदा नभएका दिन कर्मचारी बढी कामको पेलानमा पर्ने देखियो। सँगै घरायसी काम पनि सम्हालेर कार्यालय जानुपर्ने महिला कर्मचारीका हकमा भने यो निकै असहज देखियो र उनीहरूले सुरुदेखि नै यसको विरोध गर्दै आए, जसले गर्दा पनि सरकारमा फेरि पुरानै अवस्थामा फर्कन दबाब परेको हुनुपर्छ। सरकारले बजेटमा एउटा अवधारणा ल्याएको थियो, पढ्दै कमाउँदै। यसरी हप्तामा 2 दिन बिदा हुँदा आफै काम गरेर पढाइको खर्च पनि धान्नु पर्नेलाई केही सहज हुनेछ भन्ने आकलन आफैले खर्च धानेर पढ्नुपर्ने विद्यार्थीहरूमा थियो। 2 दिन बिदाको समयमा पार्ट टाइम काम गरेर अन्य समय उनीहरू पढाइका लागि दिन सक्थे। साप्ताहिक बिदामा काम गर्ने र अन्य समयमा अध्ययन गर्न पनि सकिने हुन्थ्यो। तर त्यसका लागि विदेशमा जस्तो साप्ताहिक बिदामा काम गर्ने अवसरको सृजना हुनु पर्यो, जुन अवस्था
आउन नपाउँदै सरकारले थपिएको साप्ताहिक बिदा कटौती गरेर पुरानै अवस्थामा फर्कने निर्णय गर्यो। विश्वका 90% भन्दा बढी देशमा साप्ताहिक 2 दिन बिदा हुन्छ र साप्ताहिक 2 दिन बिदा दिने अधिकांश देश आर्थिक रूपमा, सामाजिक स्तरमा र नागरिक जीवन स्तरका रूपमा हामी भन्दा अघि नै छन्। साप्ताहिक बिदा हाम्रोमा भन्दा अन्य देशमा धेरै भए पनि अन्य सार्वजनिक बिदा भने हाम्रो देशमा निकै धेरै छ। नेपाल विश्वमा नै धेरै सार्वजनिक बिदा दिने देशहरूमा पर्छ। साप्ताहिक 2 दिनको बिदा सफल हुन नसक्नुमा ती धेरै सार्वजनिक बिदा पनि छन् जो सरकारले व्यवस्थित गर्न सकेको छैन। विश्वका अधिकांश देशमा 2 दिनको साप्ताहिक बिदा हुन्छ। कतिपय देशमा त पछिल्लो समय हप्तामा 3 दिन सार्वजनिक बिदा पाउनुपर्ने अवधारणा पनि आएको छ। तर धेरै जसो देशमा बिदा दिने चलन चाहिँ हप्तामा 1 दिन बिदा दिएरै सुरु भएको हो। तर मान्छेले नियमित समय क्षमता अनुसार काम गरेर केही आराम गर्दा काम गरिएको समयमा प्रभावकारी काम हुने अध्ययनहरूले देखाएकोले नै साप्ताहिक 2 दिनसम्म बिदा दिने चलन सुरु भएको हो। अर्को कुरा, लगातार एकै प्रकारको कामले मान्छेमा वितृष्णा आउने हुँदा नियमित कामबाट मानिसलाई 2 दिन बिदा दिएर उसको चाहना अनुसारको अन्य काम गर्ने अवसर दिन पनि 2 दिन बिदा दिनुको पछाडिको अवधारणा थियो। इसाईहरू हरेक आइतबार प्रार्थनाका लागि चर्च जान्छन्। यहुदीहरू शनिबारलाई सब्बात अर्थात् आराम र प्रार्थनाको दिन मान्छन्। इस्लाम धर्ममा भने जुम्मा अर्थात् शुक्रबार पवित्र दिन मानिन्छ। त्यसैले धार्मिक सम्प्रदाय अनुसार ती दिनहरूमा बिदा दिने चलन पहिलेदेखि नै देखिन्छ। प्राचीन रोममा हरेक 8 दिनमा नुनडेन अर्थात् बिदाको दिन हुन्थ्यो। त्यो दिन किसानहरू खेतमा काम गर्दैनथे, विद्यालयहरू बिदा हुन्थ्यो। त्यस दिन किसानहरूलाई आफ्नो उत्पादन बेच्न, बजारमा आउन र विद्यार्थीहरूलाई किनमेल गर्न छुट्टी हुन्थ्यो। फ्रान्सेली क्रान्तिताका बेनको क्यालेन्डरमा हरेक 10 दिनमा 1 दिन आरामको दिन हुन्थ्यो। त्यसयता 1929 मा रुसी क्रान्तिपछि हरेक हप्ता मजदुरहरूलाई बिदा दिन थालियो। बिदाको इतिहास हेर्दा धार्मिक प्रार्थनाको लागि समय उपलब्ध गराउन र कामपछि केही आराम गर्न नै बिदा दिने गरिएको देखिन्छ। विश्वभरिका देशहरूमा बिदा दिने फरक फरक चलन छ। विश्वका 91% भन्दा बढी देशहरूमा हप्तामा 2 दिन बिदा हुने गर्दछ। यसरी बिदा हुने गरेको अधिकांश देशमा शनिबार र आइतबार बिदा हुने गरेको छ। हप्तामा 1 दिन मात्रै बिदा हुने देशहरूमध्ये पनि अधिकांशमा आइतबार बिदा हुन्छ। नेपाल विश्वको एकमात्र देश हो जहाँ हप्तामा 1 दिन शनिबार बिदा हुन्छ। आइतबार 1 दिन मात्रै बिदा हुने देश विश्वमा 7 वटा छन्। इरान तथा अफ्रिकी मुलुकहरू डिबोटी र सोमालियामा भने हप्ताको 1 दिन शुक्रबार मात्रै बिदा हुन्छ। इस्लामी मुलुकहरूमा शुक्रबार र शनिबार बिदा हुन्छ भने अन्य मुलुकमा शनिबार र आइतबार। ब्रुनाई र इन्डोनेसियाको आचे प्रान्तमा भने शुक्रबार र आइतबार बिदा हुन्छ। बीचमा शनिबार काममा जानुपर्ने हुन्छ। नेपालमा पनि बुधबार र शनिबार बिदा दिन सकिने बारेमा बहस भएको छ। तर त्यसरी झन सजिलो नहुने भन्दै लगातार 2 दिन बिदा दिनुपर्ने मत नै ठूलो रहेको छ। विश्वका अधिकांश मुलुकमा हप्तामा 40 घण्टा कामको प्रावधान छ। त्यो भन्दा बढी काम गरे ओभरटाइम हुन्छ। केही मुलुकमा 48 घण्टा कामको प्रावधान छ भने केही मुलुकमा 54 घण्टासम्म काम गर्नुपर्ने प्रावधान छ। 54 घण्टा काम गर्नुपर्ने देशहरू फिलिपिन्स र पाकिस्तान हुन्। ती मुलुकमा प्रत्येक दिन 9 घण्टा काम गर्ने समय हुन्छ। हप्तामा सबैभन्दा कम काम गर्नुपर्ने देश युरोपको नेदरल्यान्ड्स पर्छ। त्यहाँ हप्तामा 36 घण्टा काम गरे पूरा समय काम गरेको मानिन्छ। त्यस्तै बेलायतमा 37.5 घण्टा काम गरे पुग्छ भने अस्ट्रेलियामा हप्तामा 38 घण्टा काम गरे पूरा काम गरेको मानिन्छ।
नेपालमा सरकारी कार्यालयहरूमा शुक्रबार आधा बिदा र शनिबार पूरा बिदा हुने गर्छ। नेपालमा सार्वजनिक बिदा दिने चलन राजा भीम मल्लले सुरु गरेको मानिन्छ भने साप्ताहिक बिदाको चलन र 10 बजेदेखि 5 बजेसम्मको कार्यालय समयको नियम भने श्री 3 महाराज भीम शमशेरको पालामा भएको हो। शुक्रबार आधा बिदा दिने चलन भने साप्ताहिक 40 घण्टा काम गर्नुपर्ने अवधारणामा सुरु भएको हो। हप्ताको 5 दिन 7 घण्टा र शुक्रबार 5 घण्टा काम गरी 40 घण्टा कामको समय बनाइएको हो। लगातार कामपछि आराम गरे मान्छेको कार्यक्षमता बढ्छ भनिन्छ। त्यसै अवधारणामा बिदा दिन थालिएको हो। त्यसै गरी लगातार 8 घण्टा भन्दा बढी काम गर्दा समेत मानिसको ऊर्जामा कमी आउँछ। यही धारणा अनुरूप नेपालमा पनि 2 दिन बिदा दिने पहल गरिएको हो भने त्यो सकारात्मक नै हुन्छ। दीर्घकालीन रूपमा यसले फाइदा नै गर्छ। तर विदेशी मुद्राको सञ्चित बढाउन, पर्यटन बढाउन, पेट्रोलियम पदार्थको आयात घटाउन मात्रै यस्तो प्रस्ताव गरिएको हो भने त्यो फेरि पनि सफल हुँदैन र पहिले जस्तै फेरि छोटो समयमा नै पुरानै अवस्थामा जानुपर्ने हुन सक्छ। विश्वभरि नै साप्ताहिक बिदा बाहेक अन्य बिदा दिने प्रचलन पनि छ। विशेष गरी ती देशहरूमा मनाइने सांस्कृतिक पर्व र राष्ट्रिय महत्त्वका दिनहरूमा सार्वजनिक बिदा हुने प्रचलन छ। तर त्यस्तो बिदाको संख्या पनि देश हेरी फरक हुने गर्छ। साप्ताहिक बिदा बाहेकका अन्य बिदा नेपालमा अन्य देशको तुलनामा धेरै नै थियो। साप्ताहिक 2 दिन बिदा दिएपछि पनि अन्य बिदाहरू कटौती गर्न नसक्नु पनि नेपालमा 2 दिन बिदाको अवधारणा असफल हुनुको कारण हो। राष्ट्रिय पर्वको विश्लेषण गर्दा नेपालमा 30, पहिले 36 दिन, कम्बोडियामा 28 दिन, जापान र श्रीलङ्कामा 25-25 दिन, भारतमा 21 दिन, फिलिपिन्समा 18 दिन, दक्षिण अफ्रिकामा 12 दिन, चीनमा 17 दिन, आइसल्यान्डमा 15 दिन, थाइल्यान्ड, टर्की, पाकिस्तान र माल्टामा 14-14 दिन, कोरिया र फ्रान्समा 11-11 दिन तथा अमेरिका, न्युजिल्यान्ड र अस्ट्रेलियामा 10-10 दिन राष्ट्रिय बिदा हुने गरेको छ। झलक्क हेर्दा नेपालका सरकारी कार्यालयहरूमा धेरै दिन बिदा हुने देखिन्छन्, तर त्यसो होइन। राष्ट्रिय पर्व 30 दिन बिदा हुन्छ। नेपालमा शनिबार मात्रै सार्वजनिक बिदा हुन्छ, अर्थात् 52 दिन भने अन्य देशमा शनिबार र आइतबार वा शुक्रबार र शनिबार गरी वर्षमा 104 दिन सार्वजनिक बिदा हुन्छ। नेपालमा राष्ट्रिय पर्व 30 दिन र शनिबारको बिदा 52 दिन जोड्दा केवल 88 दिन मात्रै नेपालका सरकारी कार्यालयहरू बिदा हुन्छन् भने सबैभन्दा थोरै राष्ट्रिय पर्व भएको देश अमेरिकामा राष्ट्रिय पर्व 10 दिन र शनिबार आइतबार गरी 104 दिन जोड गर्दा 114 दिन सार्वजनिक बिदा हुने गर्दछ। नेपालमा अझै 24 दिन सार्वजनिक बिदा कम छ। नेताहरू के भन्छन् के गर्छन् आम मानिस निहालिरहेका हुन्छन्। नेता, राजनीतिक दल अनि सरकारका प्रत्येक निर्णयलाई नागरिकले चासोका साथ हेरिरहेका हुन्छन्। त्यस निर्णयको असर अनुसार नै सरकारको भविष्य निर्धारण हुन्छ। केही समय पहिला जस्तो हाम्रो कार्यकर्ता हामीले जे गरे पनि हाम्रै समर्थनमा हुन्छन्, हामीलाई मत हालिहाल्छन् भन्ने अवस्था छैन। अब मतदाताले दल हेरेर होइन, उम्मेदवार हेरेर मतदान गर्न थालिसके भन्ने पछिल्लो निर्वाचनले देखाएको छ। त्यसैले यदि दल या नेता जनताबाट विस्थापित नहुने हो भने अब गरिने हरेक निर्णय सोचेर बुझेर मात्रै गर्नुपर्ने हुन्छ, होइन त? हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।